नमस्ते, म डाक्टर निकिता अग्रवाल, प्रोस्थोडोन्टिस्ट, स्टुडियो डेन्टल, केयर हेल्थ सेन्टरबाट। यो परिस्थापना गर्न किन जरुरी छ भन्दाखेरि हाम्रो दाँतले तीनवटा एकदम मुख्य काम गर्छ। सबभन्दा पहिला भनेको खाना चबाउनलाई हाम्रो दाँत एकदमै जरुरी छ। हामीले राम्ररी खानालाई मुखबाट अथवा दाँतले नै चबाएनौँ भने स्टमकबाट डाइजेस्ट गर्न एकदमै गाह्रो हुन्छ। दोस्रो कुरा भनेको हाम्रो बोलचालमा पनि दाँतले एकदमै मद्दत गर्छ। अनि तेस्रो कुरामा हाम्रो दाँतले हाम्रो लुक्समा अथवा हामी कस्तो देखिरहेछौँ त्यसमा पनि अफेक्ट गर्छ। दाँतै भएन भने हाम्रो अनुहार कस्तो देख्छ होला विचार गर्नुहोस् त। अनि चौथो कुरा भनेको जसले हाम्रो दाँत हराएपछि जुन दाँतको ठाउँ हुन्छ नि त्यो ठाउँमा चाहिँ नि वरिपरिको दाँत सर्न चालु हुन्छ। त्यो मात्रै होइन, त्यसको अपोजिङ दाँत अथवा माथिको दाँत पनि अथवा तलको दाँत पनि त्यसमा चाहिँ नि आउन थाल्छ। त्यस कारणले दाँतको परिस्थापना छिटोभन्दा छिटो गर्न एकदमै आवश्यक हो। अर्को रिप्लेसमेन्ट अथवा अर्को परिस्थापना भनेको अब्चुरेटर हो। अब्चुरेटर त्यो सिचुएसनमा गरिन्छ जसमा हाम्रो अब क्यान्सरले गर्दा अथवा म्युकोरले गर्दा तालु सँगसँगै हाम्रो दाँतलाई पनि निकाल्नुपर्ने अवस्था आउन सक्छ। त्यो सिचुएसनमा चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो मुखको अनि नाकको बिचको बाटो ओपन हुन्छ। अनि त्यो ओपन भइसकेपछि जस्तै हामीले केही कुरा मुखबाट खाइरहेछौँ भने नाकबाट पनि आउन सक्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ नि हामीले रिप्लेसमेन्टको रूपमा अब्चुरेटर राख्न एकदमै जरुरी हुन्छ। किनभने हाम्रो बोलचाल खाँदाखेरि अनि हेर्दाखेरि पनि नराम्रो देख्न सक्छ। त्यस कारणले रिप्लेसमेन्ट गर्न अथवा परिस्थापना गर्न एकदमै जरुरी हुन्छ। धन्यवाद।